चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका नेताहरू भ्रमण तालिका छुट्याएर फर्किएका छन्। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा गएको टोली आज फर्किएको हो। गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डिआइजी छविलाल जोशी पक्राउ परेपछि सभापति रवि लामी छाने पनि पक्राउ पर्ने चर्चा चलेपछि नेताहरू फर्किएका हुन्। 10 दिनको भ्रमणलाई छुट्याएर आफूहरू आज फर्किएको उपसभापति वाग्लेले बताएका छन्। आज 8 जना फर्किएको र बाँकी 6 जना भोलि फर्किने उनले बताए। उनीहरू शनिबार चीन गएका थिए। भ्रमण टोलीमा उपसभापति वाग्ले सहित अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष शाह, नेताहरू गणेश पराजुली, तोसीमा काकी, असीम शाह, शिव नेपाली, बसुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुशबु सरकार श्रेष्ठ रहेका छन्। नेपाल फर्किना साथ राष्ट्रपाका नेताहरूले पार्टी सभापति रवि लामी छानेमाथि 2/3 सरकारले शक्ति दुरूपयोग गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका छन्। संचारकर्मीहरूसँग कुरा गर्दै उपसभापति वाग्लेले सभापति व्यक्ति मात्रै नभएर संस्था भएको बताए। उनले भने राष्ट्रपा सभापति व्यक्ति होइन संस्था हो, त्यो माथि प्रहार भएको छ इगोको कारणले, त्यसको सामना हामी एकजुट भएर गर्ने भ्रमणमा गएका 14 जनाले पनि एकताबद्ध भएर निर्णय गरेका छौँ। उनले अगाडि भने यो भ्रमणलाई नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण छुट्याएर आएका छौँ। हामी पनि घटनाक्रमबारे अवगत थियौँ। यो अप्ठ्यारो घडीमा पार्टीमाथि प्रहार भएको छ भने एकमतका साथ निर्णय गरेर फर्किएका हौँ। निर्धारित 3 एजेन्डा मध्ये 2 पुरा गरेर फर्किएको वाग्लेले बताए। चिनिया कम्युनिस्ट पार्टीले जुन उच्च सम्मान दिएको छ यो प्रतिनिधि मण्डललाई, यसले स्वागत गर्यो, यसले सिँगै राष्ट्रको शिर ठाडो भएको छ, वाग्लेले विमानस्थलमा भने। यस्तै कार्यवाहक प्रवक्ता मनिष झाले पनि सहकारी ठगीमा सभापतिको संलग्नता नभएको प्रतिवेदन आइसकेपछि अहिले राजनीतिक रूपमा प्रतिशोध राख्न खोजेको जिकिर गरे। उनले भने सहकारीमा सभापतिले आफै व्यक्तिगत रूपमा संलग्न भएर रकम लिएको छैन भनेर प्रतिवेदनले स्पष्ट पारिसकेको छ। यो विषय हामीले 3 महिना अघि नै प्रष्ट पारिसकेका थियौँ। अहिले कानुनी प्रक्रियाले नै टुङ्गिएको छ, तर कसैको राजनीति जोगाउने उद्देश्यले षड्यन्त्र हुँदैछ। कुण्ठा र इगो राखेर जान खोजिन्छ भने हामी प्रतिवाद गर्छौँ। कानुनी प्रक्रियामा सक्दा 2/3 शक्ति दुरुपयोग भए जनता पनि छन् भन्ने सरकारले बुझोस्। सहकारीमा डुबेको 87 अर्ब छाडेर रवि लामी छानेको पछि लागेको भन्दै आपत्ति जनाए। उनले भ्रमण र सहकारी प्रकरण लगायतको विषयमा भोलि 4 बजे पत्रकार सम्मेलन राखेको बताए। झाका अनुसार शुक्रबार दिउँसो 4 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा पत्रकार सम्मेलन आयोजना गर्न लागि हो। सभापति लामी छानेले यसअघि फेसबुक लाइभबाट सहकारी प्रकरणबारे प्रश्न पारेका थिए। सम्भवतः नेपालको राजनीतिमा कुनै पनि राजनीतिज्ञ फेसबुक लाइभमा आएपछि लगभग 90 लाख मान्छेले उहाँको सन्देश हेर्नु भनेको नेपालको लागि नै एउटा इतिहास हो। मान्छेले कति सरोकार र अपेक्षा राखेको छ भन्ने कुरा तथ्याङ्कले पनि देखाउँछ, प्रवक्ता झाले भनेका छन्। फेसबुक लाइभमा आएर रविले गोर्खा मिडियामा आएको रकम खर्च गरेको विषयमा भएको कारवाही सिफारिस आफूलाई मान्य भएको बताएका छन्। उनले आफूलाई तत्काल पक्राउ नगरे पनि दशैंको बेला काठमाडौँ सुनसान हुने बेला पक्राउ गर्न सकिने उनले आशंका व्यक्त गरेका छन्। उनले भने मलाई पक्राउ गर्न दशैं कुर्नु पर्दैन, आधार प्रमाणले यी चिजहरू देखियो भन्नुहोस्, मेरो झोला रेडी छ, तर छलछाम स्वीकार्य छैन। उनले अन्याय पर्दा आफ्ना लागि जनताले बोल्ने बताएका छन्। यसअघि राष्ट्रपतिले आकस्मिक कार्यकर्ता भेला गर्दै चीनमा रहेका नेता सांसदलाई यथाशक्य चाँडो फर्कन आग्रह गर्ने र सभापति पक्राउ परे प्रतिवाद गर्ने जानकारी दिएको थियो।